धरारा बनेन। अब यो केही पनि देख्न हेर्न सुन्न सकिन्न भने एउटा मेरो विनम्रतापूर्वक सुझाव छ, कानमा रुवा राख्ने, आँखामा साउने चस्मा लगाउने। के भनेर भोट मागेका थियौँ हामीले, आफ्नो क्षेत्रमा के कुरा गरेका थियौँ, यसमा पनि निराशा छ भने दुखी आत्माहरूप्रति म खेद मात्रै प्रकट गर्न सक्छु। मृत सपनाहरू बोकेर आशावादको नेतृत्व गर्न सकिँदैन सभामुख महोदय। जनता दङ्ग, नेताहरू भरङ्ग किन भएको, राजनीतिक दलहरू भरङ्ग किन भएको, यो कस्तो ऐठन हो, विचित्र खालको कुरा देखिएको छ। संसदमा केही बहस उठेका छन् सरकारका बारेमा, विकास निर्माणका बारेमा, लोकतन्त्रका बारेमा र राजनीतिक जटिलताका बारेमा। त्यस सम्बन्धी म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। यो स्पष्ट छ कि केपी ओली नेतृत्वको सरकार बन्नु अघिसम्म नेपालको राजनीतिमा मात्रै केन्द्रीकृत थियो। विकास, निर्माण, जनताको सेवा, राष्ट्रिय स्वाधीनता र स्वाभिमान जस्ता विषयवस्तुहरू कहिल्यै पनि सरकारका प्राथमिकताभित्र वा राष्ट्रिय एजेन्डाभित्र पर्ने गरेका थिएनन्। आज यो विकासको एजेन्डा, त्यो पनि बहुआयामिक विकासको एजेन्डा, कुनै एउटा क्षेत्र होइन, खालि बाटो मात्रै होइन, पुल मात्रै होइन, विद्यालय मात्रै होइन, खानेपानी मात्रै होइन, एउटा सुखी देश, समृद्ध देश निर्माण गर्न र जनता हाँस्नको निम्ति चाहिने सम्पूर्ण पूर्वाधारका क्षेत्रहरूमा यो सरकारले ध्यान दिएको छ। अब यही कुरालाई पनि माखोल उडाउन खोजिन्छ भने, यसप्रति पनि खुसी व्यक्त गर्न सकिँदैन भने मेरो एउटा प्रश्न छ सभामुख महोदय, नेपालका राजनीतिक पार्टीहरू आखिर के चाहन्छन्? उनको विकासको एजेन्डा के हो, उनको राजनीतिको मुद्दा के हो र जनताको बीचमा के भनेर जान चाहेको हो? यी कुरा स्पष्ट हुनुपर्दछ। एजेन्डाविहीन नेतृत्वले मुलुकका निम्ति के योगदान गर्न सक्छ, पार्टीहरू आफैले सोच्नु पर्दछ। त्यसैले विभिन्न माध्यम, सञ्चार माध्यम वा सोसल मिडियामा उठ्ने टिप्पणीका आधारमा कुनै वस्तुगत सत्य बिना यत्तिकै विरोधका लागि विरोध गरिने कुराहरूले हामी राजनीतिको सही गन्तव्यमा पुग्न सक्दैनौँ र जनतालाई आशा, भरोसा र विश्वास दिलाउन सक्दैनौँ। त्यसो भएको हुनाले तथ्यहरूतर्फ जाउँ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विकास नगर्ने नै हो भने राजनीतिक दलको आवश्यकता किन? के सांसद हुन, के मन्त्री हुन, के प्रधानमन्त्रीको कुर्सीमा बस्न यतिका लागि मात्रै हो? हाम्रो देशले 156 वर्ष हिंसामा, राजनीतिक अस्थिरतामा, अप्ठ्यारोमा, द्वन्द्वमा बिताएको छ। एउटा व्यक्तिको जीवनमा 100 वर्ष सर्वस्व होला र देशको जीवनमा 156 वर्ष केही पनि नहोला। तर हामी संसारसित सँगै हिँड्न चाहन्छौँ सभामुख महोदय। संसारसित सँगै हिँड्न चाहन्छौँ भने संसारले गरेका परिवर्तनहरू हेर्नका निम्ति हामी घुम्न जाने होइन होला। अरूले देशले गरेको प्रगति देखेपछि हाम्रो देशको पनि सम्भावना र चुनौतीहरूलाई महसुस गरेर परिकल्पनाहरू गर्ने होला। यतातिर ध्यान दिनुपर्छ भन्ने म ठान्छु। सुने मैले, सुनियो सदनमै, मेलम्ची आयो, के भयो? मेलम्ची आयो, रेलमार्ग बन्दैछन्, नबन्दै गरे हो। बाजुराको टुप्पोमा वा हिमालको फेदीमा अहिले रेल जान्छ भनेर कसैले भनेको छैन। परिकल्पनाको कुरा हो, सर्वेको कुरा हो, डिजाइनको कुरा हो, भइरहेको छ। तपाईँ 30 वर्ष अगाडि सन्त नेता किशुनजीले देखेको काठमाडौँमा मेलम्चीको पानी खुवाउने कुरा गर्दा आज ती केपीले देखेको सपना वर्तमानका केपी ओलीले पुरा गर्दा किशुनजी प्रति न्याय भएन वा सम्झना भएन भनेर गुनासो गरिरहँदा म किशुनजी प्रति सम्मान प्रकट गर्न चाहन्छु, साधुवाद प्रकट गर्न चाहन्छु कि उहाँले त्यो सपना देख्नुभयो। किशुनजीले देखेको सपना 30 वर्षपछि आउँदा हामी सबलाई खुसी हुने, अनि पुरा गर्ने केपी ओली र 30 वर्ष लागोस् नि त,
रेल आउँदा, खानीहरू उत्खनन हुँदा, सबैले स्वच्छ पिउने पानी खान पाउँदा सरकारले कामै गरेन भन्नुहुन्छ। सुत्केरी हुन नसकेर उपचार नपाएर छटपटाएका महिलाहरूलाई सोध्न हामी को गयौँ? स्कुल बाहिर रहेका विद्यार्थीलाई सोध्न को गयौँ? बारा र पर्सामा आएको टोर्नाडोमा परेर घर बनाएका जनतालाई सोध्न को गयौँ? खर्का छाना विस्थापित भएका बस्तीहरूमा हामी को पुग्यौँ? तिनको मुखमा, तिनको अनुहारमा के परिवर्तन आएको छ? पुल बनेका ठाउँमा के भएको छ? गजब लाग्छ मलाई। अचम्म कस्तो भने 165वटा बाटा बनाउने भयो अरे। के भनेर चुनावमा जान्छौँ हामी? के भनेर भोट मागेका थियौँ? हामीले आफ्नो क्षेत्रमा के कुरा गरेका थियौँ? यसमा पनि निराशा छ भने दुखी आत्माहरूप्रति म खेद मात्रै प्रकट गर्न सक्छु। मृत सपनाहरू बोकेर आशावादको नेतृत्व गर्न सकिँदैन सभामुख महोदय। कसैलाई यस्तो हुन्छ विध्वंस नै विकास देख्नेहरू, तर विकासको पनि एजेन्डा देख्ने साथीहरूमा पनि विचित्र मलाई के लागेको छ भन्दाखेरि त्यही बोलीमा लोली मिलाएर केही पनि भएन भन्नुहुन्छ। धरहरा बनेन। अब यो केही पनि देख्न, हेर्न, सुन्न सकिन्न भने एउटा मेरो विनम्रतापूर्वक सुझाव छ, कानमा रुवा राख्ने, आँखामा साउने चस्मा लगाउने। त्यसो भएपछि टन्टै साफ, विषय सकियो। यस हिसाबले जनतालाई निराश बनाउने गरी हामी नजाउँ। अर्को पनि कुरा म राख्न चाहन्छु। यदि प्रधानमन्त्रीले अगाडि सारेको विभिन्न पञ्चवर्षीय योजना वा अरू विकास निर्माणका योजनाहरूलाई हामीलाई देखेर, काम अगाडि बढेको देखेर साह्रै चिन्ता लागेको छ, प्रेसर बढाएको छ भने यो प्रेसर थप बढ्नेवाला छ। यो घट्नेवाला छैन, किनभने जनताको चाहना विकास हो, परिवर्तन हो। कहाँनेरि जनताले लोकतन्त्रलाई आफ्नो जीवनमा अनुदित गरेको देख्न सक्छन् सभामुख महोदय। उसले आफ्नो जीवनमा परिवर्तन आएपछि देख्न सक्छ। म अनुरोध गर्न चाहन्छु, विकासलाई हेर्ने दृष्टिकोण बदलौँ, तथ्याङ्कमा खेलौँ, आरोपमा मात्रै हामी समय बर्बाद नगरौँ। बरु जनता दङ्ग, नेताहरू भरङ्ग किन भएको, राजनीतिक दलहरू भरङ्ग किन भएको? यो कस्तो ऐठन हो? विचित्र खालको कुरा देखिएको छ। त्यसैले मेरो अनुरोध छ, राजनीतिक दलहरू भोलि जनताको बिचमा जानुपर्छ आफ्ना एजेन्डा बोकेर, तथ्याङ्क बोकेर जाउँला। सरकारमा उनीहरू न उनीहरूले के बोकेर जानुहुन्छ? तपाईँको क्षेत्रमा भएको विकास त्यहाँको जनताले देखेका छैन। मेलम्चीको पानी आएको जनताले टुटी खोलेर खान पिउन थालिसके, अनि त्यसको कुरा चाहिँ केही पनि भएन भनेर हामी जान सक्दैनौँ सभामुख महोदय। अर्को पनि कुरा छ, सरकार काम चलाऊ। के भने कसरी हुन्छ काम चलाऊ सरकार? यो सरकार अहिले गठन भएको जगभित्र के छ? समर्थन आफू गर्ने, समर्थन फिर्ता लिन नसक्ने, अर्को सरकार बनाउनका निम्ति एक दलीय बनाउने हो कि दुई दलीय बनाउने हो कि तीन दलीय बनाउने हो, कुनै एजेन्डा प्रस्तुत गर्न नसक्ने काम चलाऊ भयो। कसरी काम चलाऊ भयो? बरु विगतमा काम नचलाऊ भनेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा लर्कनका लर्कन साथीहरूलाई बिना विभागीय बनाउँदा पनि काम गर्नै नपाउने सरकारमा पनि साथीहरू बस्नुभयो। मन्त्रीमण्डलको झुन्डमा लम्पट भएर बस्नुभयो। त्यो चाहिँ काम चलाउ थियो, यो काम चलाउ होइन। त्यसो भए झिक्नु पर्यो। विश्वासको मत प्रधानमन्त्री केपी ओलीलाई कसले दिएको हो? हिजो फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त। बन्दी बनाएर हामी जान सक्दैनौँ। त्यसैले मेरो अनुरोध के हो भने आफै अड्काउने, आफै पड्काउने त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुहोस्। राजनीतिको मैदान खुल्ला छ। विचारहरू, दृष्टिकोणहरू, मुद्दाहरू लिएर जनताका बीचमा जान सबै स्वतन्त्र छन्। यो हुन्छ। प्रतिगमन भयो। प्रतिगमन के भयो? जनताको बीचमा जानु। प्रतिगमन हुन्छ भने अग्रगमन के हुन्छ? द्वन्द्वकालमा निरङ्कुश राजासित मिलेर
शाही साम्यवाद लिएर आउनका निम्ति गरे वार्ता र छलफल चाहिँ अग्रगमन हो। प्रश्नहरू यस्ता पनि छन् र प्रतिगमन यस्तै हुन्छ भने विकास निर्माणमा, राष्ट्रियताको सुदृढीकरणमा, लोकतन्त्र सुदृढीकरण गर्न जनताको बिचमा जाने कुरामा प्रतिगमन देखिन्छ भने म दावासाथ भन्न चाहन्छु र कुनै पनि सरकारले त्यो गर्छ विश्वव्यापी मान्यताको हिसाबले सभामुख महोदय, यस्तो प्रतिगमन, विकासको प्रतिगमन, निर्माणको प्रतिगमन, जनताको बिचमा उनको अभिमत लिन जाने प्रतिगमन यो देशमा बारम्बार भइरहन्छ, किनभने यहाँ लोकतन्त्र छ। यहाँ कुनै एउटा दलले सत्ता कब्जा गरेको विषय होइन, यहाँ चेक एन्ड ब्यालेन्सको सिस्टम छ। त्यसतर्फ हामीले महसुस गर्नुपर्दछ र मुलुकलाई निकास दिन नसक्ने हो भने ताजा जनादेशको कुनै विकल्प छैन। त्यसैले प्रधानमन्त्रीले वर्तमान अवस्थाको ठोस विश्लेषण गरेर संसद विघटन गर्नुभएको थियो। त्यो जनताको बिचमा जाने कुरा कुनै अलोकतान्त्रिक, असंवैधानिक वा लोकतन्त्र विरोधी कुरा हुने थिएन। त्यसो हो भने बेलायत, जापान, इजरायल, भारत जस्ता देशहरू प्रतिगामी हुन्, त्यहाँ पनि लोकतन्त्र छ। त्यसैले लोकतन्त्रको विश्वव्यापी मान्यतामा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्। त्यहाँनेरि गएर हामीले को लोकतान्त्रिक हो, को लोकप्रिय हो, को अलोकप्रिय हो भन्ने थाहा पाउनु पर्दछ। चुनाव देख्न साथ फोबिया हुने साथीहरूले अनि प्रतिगमन भयो भन्ने, त्यसो भए चुनावै गराउनु छैन भने भोट माग्न नजाउँ, चुनाव नगरौँ, कस्तो लोकतन्त्र हो, नयाँ बहस गरौँ। सभामुख महोदय, यो कुरा म अनुरोध गर्न चाहन्छु। क्रान्तिकारी लफाजीभित्र कम्फर्टेबल मात्रै हो भने भन्नु केही छैन। धन्यवाद। गाउँपालिका अन्तर्गत कैलाश खोलाको मुहानमा पहिरो गएर ठुलो बाढीले त्यहाँको जनताको ठुलो धनको क्षति भएको छ र त्यो धनको क्षति मात्रै नभएर अहिले पनि त्यहाँ बृहत तटबन्धनको आवश्यकता छ र त्यहाँका जनता किसानका सिँचाइ कुलाहरू भत्काइएको छ र ती सिँचाइ कुला हालसम्म पनि निर्माण हुन सकिरहेको छैन। अब बर्खे सिजनमा धान रोप्ने बेला आइसक्यो तर त्यो सिँचाइ कुलो अहिले पनि निर्माण भएको अवस्था छैन। त्यस कारणले नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नै त्यो कैलाश खोलामा गएको बाढी पीडितका निम्ति विशेष प्याकेज निर्माण गरेर कुलो निर्माण र तटबन्धनको बृहत योजना निर्माण गरियोस् भन्ने सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री योगेश कुमार भट्टराई। सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लाको दोभान बजारमा गत फागुन 18 गते भएको आगलागीबाट 52वटा घर पूर्ण रूपमा क्षति भएका छन्। करिब 8 करोडभन्दा बढीको भौतिक माल सामान क्षति भएको छ र त्यसको केही दिन अगाडि मात्रै ताप्लेजुङ जिल्लाकै सिनाम गाउँमा पनि 5 घर नष्ट भएका छन् आगलागीबाट र ताप्लेजुङ जिल्लामा पटक पटक आगलागीको पीडा महसुस भइरहेको छ र बजारमा मात्रै, सदरमुकाममा मात्रै केही वर्षभित्रै 5 पटकभन्दा बढी आगलागी भएको छ। यस्तो अवस्थामा म सम्माननीय सभामुख मार्फत दोभानमा भएको आगलागी पीडितहरूलाई तत्काल आवास र दैनिक आवश्यकताको व्यवस्था गर्न, साथै दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सहरको सुविधा उपलब्ध गराउन नेपाल सरकारसँग माग गर्न चाहन्छु। साथै दमकल लगायतका अन्य भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्न पनि सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न। मान्य श्री रङ्गमती शाही। सम्माननीय सभामुख महोदय, देश रेलमार्ग, जलमार्ग र सुरमार्गले नयाँ युगमा प्रवेश गर्यो रे मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। जो ठुला अपराधी भ्रष्टाचारीहरूलाई गणतन्त्र मनाउनेको नाममा चालचलन राम्रो लाग्यो भनेर राष्ट्रपतिज्यूले कैद मिना गरिदिनुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। नागरिकता जस्ता अति महत्त्वपूर्ण विधेयकहरू थन्किन्छन्। हजारौँ नागरिक बाटोमा छन्। संविधान विपरीत संवैधानिक परिषदको अध्यादेश ल्याइन्छ अनि महिला संसदले महिला हिंसाका विधेयकहरू, अध्यादेशहरू अगाडि ल्याउन दिएन भनेर ढाँट्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू।
तयारै नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। धन्यवाद। माननीय श्री राजबहादुर बुढा छेत्री। सम्माननीय सभामुख महोदय, अहिलेको सदनको चाललाई हेर्दा भेन्टिलेटरमा राखेको बिरामी जस्तै भएको छ। गतिविधिका हिसाबले शून्यतामा पुग्नु मुलुकको लागि दुर्भाग्य हो। राजनीतिक दलहरूले सधैँ चालबाजीको खेल खेल्नु शोभनीय हुँदैन। मुलुकको माग स्थिरता छ, समृद्धि छ, संविधानको कार्यान्वयन छ। संसदभित्रको अङ्कगणितले गर्दा संसदीय गतिविधि सञ्चालनमा कठिनाइ उत्पन्न भएको भन्ने मान्य हो भने अर्ली इलेक्सनबाट आउने अङ्कगणित पनि योभन्दा नमिलेर आउन सक्छ। त्यसपछि पनि अर्ली इलेक्सनमा जाने हो, यो समाधानको बाटो होइन। जनताले दिएको अभिमत र अङ्कगणितलाई मुलुकको स्थिरता र समृद्धिको पक्षमा मिलाएर लानु दलहरूको राजनीतिक धर्म, कर्म र दायित्व हो। सबै पक्ष मिलेर यो जिम्मेवारी बोध गरौँ, जनतामा सदनप्रतिको विश्वास जगाउँ। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, लामो समयको व्यग्र प्रतीक्षामा मेलम्चीको पानी उपत्यकामा उपलब्ध भएको छ। यो उपत्यकावासीको लागि सर्वाधिक खुसीको विषय हो। तर उपत्यकाका 4 सहरहरूमध्ये कान्तिपुर, ललितपुर, भक्तपुर तथा कीर्तिपुर मध्ये कीर्तिपुर नगरवासीले हालसम्म पानी पाएका छैनन्। 60 लाख लिटर क्षमताको स्टोरेज ट्याङ्क निर्माण भइसकेको छ। घर घरमा नयाँ तथा पुराना पाइपलाइनहरू जडान भइसकेको छ। यद्यपि कीर्तिपुर नगरवासीहरू काकाकुल अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। तसर्थ तत्काल कीर्तिपुर नगरवासीलाई पानी वितरण होस् भनी जोरदार माग गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले 165वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डिपिआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो, कृपया प्रधानमन्त्रीज्यूले बताइदिनुहुन्छ कि भन्ने चाहिँ निवेदन गर्न चाहन्छु। माननीय श्री राजेन्द्र कुमार राई। सम्माननीय सभामुख महोदय, देशभरि अहिले आगो लागि भइरहेछ। त्यसैले धनकुटा पनि पछौटे हुन सकेन। दैनिक आगो लागि कारणबाट धनकुटावासीहरू त्रही छन्। हालसम्ममा 40वटा सामुदायिक वन, 18,000 हेक्टरमा वन नष्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि कतिपय घरहरू, कतिपय गोठहरू, गाईबस्तुहरू जलेका छन्। त्यसै कारणले गर्दाखेरि म सभामुख मार्फत म के आग्रह निवेदन गर्न चाहन्छु भने तत्काल रूपमा सरकारले यो आगो नियन्त्रण गर्नका निम्ति पहल कदमी गरोस्। चाँडोभन्दा चाँडो, नभए ठुलो जनधनको क्षति हुने सम्भावना भएको हुँदाखेरि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, म्यानमारमा निर्वाचित सरकारलाई अपदस्थ गरी सैनिक कु गरेर नरसंहार हत्याबाट करिब 800 जना म्यानमारी जनताको ज्यान गइसकेको छ। म्यानमारमा छिटै प्रजातन्त्रको बहाली होस् भन्ने कामना गर्दै सैनिक कुर शासनको घोर निन्दा गर्न चाहन्छु। कोभिड-19 कोरोना भाइरस फेरि चर्को रूपमा देखिन थालेको छ। भारत र चीन सरकारले नेपाललाई अनुदान स्वरूप दिइने भ्याक्सिन दिइसकेका छन् भने अन्य मुलुकबाट अनुदानका भ्याक्सिन आउने सम्भावना कतिको छ र अनुदान स्वरूप भ्याक्सिन नआउने भए सरकारले आफै भ्याक्सिन खरिद गर्ने सोच बनाएको छ कि छैन, म स्पष्ट हुन चाहन्छु। सबै नेपालीले 3 महिनाभित्र भ्याक्सिन लगाउन पाउनेछन् भनेर भन्नुभएको कुरा प्रधानमन्त्रीजीको घोषणा हो कि गफ र ठट्टा मात्र हो, स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय श्री रेखा कुमारी। सम्माननीय सभामुख महोदय,
सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्ने यही वर्तमान सरकार हो। यसकारण आशा पनि यही सरकारबाट छ जनताको। रौतहटको नेपाल भारत बोर्डरको 10 गजामा लालबकेया नदीसँग जोडिएका भारतीय बाँध 10 गजामा भत्किएको बाँध अहिलेसम्म मर्मत भएको छैन र यो सदरमुकाम जस्तो सदरमुकाम नै रहेको गौर नगरपालिका त्यहाँको ठुलो संरचना जो अहिले जोखिममा छ, यसकारण यो सम्बन्धित पक्षको ध्यान समयमै पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, आज कोरोना र उच्च वायु प्रदूषणको कारण जनताको स्वास्थ्यमा ठुलो सङ्कट छाएको छ। कोभिड भ्याक्सिन पश्चात पनि छिमेकी देश भारतमा बढ्दो तेस्रो चरणको कोरोनाको असर नेपालमा पनि देखिन थालेको छ। सरकारले आफूले गरेका प्रतिबद्धता अनुसार पर्याप्त कोभिड भ्याक्सिन उपलब्ध गराउन खुला सीमा क्षेत्रमा पर्याप्त जनशक्ति सहितको हेल्थ डेस्क र टेस्टिङ किट्सको व्यवस्था गर्न र बेरोजगारीलाई रोजगारको सुनिश्चित गर्न सकेको छैन। त्यही पनि 40-50 अरब फजुल खर्च गर्ने गरी गैर संवैधानिक निर्वाचन गर्न तल्लिन्छ। यो जनताको स्वास्थ्य र विश्वासमाथिको ठुलो अपमान हो। यसको लागि सरकार तथा सम्पूर्ण राजनीतिक दलको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, सरकारको प्रशंसा गर्न पर्यो किन नगरेको भनेर सरकार पक्षीय मान्यज्यूहरूले खुबै रोइलो गर्नुहुन्छ। प्रशंसा गर्नको लागि सरकारले कुनै त्यस्तो काम गरेको छैन। प्रशंसनीय काम हुनु पर्यो नि। सरकारले जनता आक्रोशित हुने काम गर्ने, त्यसैले हामी प्रशंसा गर्न सक्दैनौँ। रोइलो बन्द गर्नुहोस् मान्यज्यूहरू, हामी कसैको मृत्युमा हाँस्न सक्दैनौँ। इलाम नगरपालिकाका मेयरले त्यहाँको एउटा दलित बस्ती उजाडी राख्नु भएको छ। भीमसेन स्थान मन्दिरको संरक्षणको नाउँमा धनीपूर्जा भएको नम्बरी जग्गा, त्यहाँका जग्गा धनी स्यान्डु चहार, किशोर त्रिखत्री, कल्पना त्रिखत्री, सन्तोष परियार र कपिल परियारलाई कुनै सोधखोज नै नगरी बिना छलफल राजनीतिक प्रतिशोध राखी बासविहीन बनाएको छ। त्यसलाई सदर गराउँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट दलित बस्ती उजाड्न निर्देशन सहितको पत्र पठाउँछ। यो सरकार गरिब दलित निमुखा जनताप्रति अनुदार छ। सभामुखज्यू, यस्तो गुण्डागर्दी प्रवृत्तिबाट नागरिकले सुख पाउँदैनन्। त्यो दलित बस्ती नउठाइयोस्, बासविहीन नपारियोस्, सरकारले सोचोस्। यदि नसोच्ने हो भने त्यसको परिणाम राम्रो हुँदैन। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम सम्मानीय सभामुख महोदय, जस्ता गुरु त्यस्तै चेला। म त्यतापट्टि जान चाहन्न। सम्मानीय सभामुख महोदय, हामी 2074 को निर्वाचनमा प्रदेश र सङ्घको निर्वाचनमा उम्मिँदाखेरि हाम्रा नेताहरू हरेक ठाउँमा दौडिराख्नु भएको थियो। आमसभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा तत्कालीन एमालेका अध्यक्ष केपी ओली शर्मा गोर्खाको पालुङटारमा आमसभालाई सम्बोधन गर्न जानुभयो र उहाँका त्यहाँ व्यक्त गरेका अभिव्यक्तिहरू उहाँको नै शब्दमा म भन्न चाहन्छु। म भनिदिन चाहन्छु, नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा हो। अन्तिम प्रधानमन्त्री मिति तोकिदिन पर्छ भने तोकिदिन्छु। 2074 साल पुस महिनासम्म नेपाली काङ्ग्रेसको प्रधानमन्त्री रहन्छ र नेपाली काङ्ग्रेसको यस देशमा प्रधानमन्त्री शेरबहादुर देउवा अन्तिम हुन्छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरूप्रति एकदम संवेदना व्यक्त गर्न चाहन्छु भनेर उहाँको अभिव्यक्ति थियो। एउटा मुलुकको, एउटा पार्टीको, एउटा नेताका अभिव्यक्तिहरू यदि हामी सुन्ने हो भने पछिल्लो क्रममा हामीलाई आफै लाज लाग्छ ती अभिव्यक्तिहरूबाट। आज त्यही अभिव्यक्तिले गर्दाखेरि जसले आफ्नो पार्टीमा आफ्नै साथ लडेका सहकर्मी साथीहरूलाई पन्छ्याउँदै अघि बढिराखेको अवस्था, त्यही मात्र होइन, मर्ज भएका पार्टीहरूलाई उहाँले बक्सनु भएन। उहाँलाई कुर्सीको मोहले जुन किसिमको पीडा छ कुनै पनि हालतमा छोड्न नसक्ने र जसरी उहाँले गोर्खामा जुन अभिव्यक्ति व्यक्त गर्नुभयो त्यही शब्दमा यदि हामी भन्ने हो भने, यदि यस्तै रह्यो भने सायद एमालेको अन्तिम प्रधानमन्त्री
केपी ओली नै रहनेछन्, त्यसपछि अघि बढ्न सक्दैन। सम्मानित सभामुख महोदय, यहाँ अहिलेको सरकार हिजो जब यो सदनबाट 76(1) को अनुसार यसले मान्यता पाएको हो र त्यो अनुसार अघि बढ्दा जब सर्वोच्चले एउटा निर्णय ल्याइसकेपछि हामी नेकपालाई देखेका थियौँ विश्वास मत लिएको, तर एमालेलाई होइन। र यदि प्रष्ट रूपमा भन्ने हो भने संविधानमा हेरे हुन्छ, धारा 100 मा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ र आजै 30 दिन हुँदैछ। म प्रश्न गर्न चाहन्छु, दल जब विभाजित भयो, अब यहाँ एमाले हिजो समर्थन लिएको होइन, विश्वासको मत लिएको होइन, हामी अहिले यो अवस्थामा एमालेलाई चिन्दैनौँ। त्यसकारण चाहिँ नै मेरो आग्रह छ, अलिकति पनि उहाँमा मेरो पछाडि जनमत छ, मेरो पछाडि यहाँ संसदीय दलको या यो सदनमा रहेका दलहरूको समर्थन छ भने विश्वास मत लिने कि नलिने। यहाँ उहाँ चाहिँ नि पञ्च नपाउनुहुन्न कि यहाँ चाहिँ नि जो विभाजित भए दलले विश्वास मत फिर्ता लिए हुन्छ भनेर भन्न पाइन्न। त्यो मध्ये जुनसुकै भए पनि जब सर्वोच्चले विभाजित गरिसकेको छ भने उहाँले आफ्नो समर्थनमा विश्वासको मत लिनै पर्छ भन्ने मेरो